नेपाली को महामंत्री को प्रतिवेदन में त्यस्तो अलि दूरगामी असर पर्ने या हम देश हाँक्ने जस्तो केही कुरा पनि मैले यो पाली देखिन र म अलिकति अचम्भित पनि भए किन मैले चाहिँ महामंत्री को प्रतिवेदन भनेको राजनीतिक दस्तावेज हुन्छ होला भनेर सोचेको थिएँ तर यो राजनीतिक दस्तावेज भन्दा पनि एउटा एनजीओ को विशलिस्ट जस्तो मलाई लाग्यो धेरै कार्यक्रम गर्ने तर कार्यक्रम को उपलब्धि के हो शेरबहादुर देउवाजी को धर्मपत्नी भएर चार पांच चोटी वहाँ सँगसँगै के हुन्छ रहेछ त भनेर हेर्न पाएँ हाम्रो मन्त्रीजीहरू प्रिपेयर्डै हुनुहुन्न मन्त्री भएर जानुहुन्छ सिक्दा सिक्दै मन्त्रालय पनि गइसक्छ उहाँहरूले बुझेकै हुन्न सत्तै गइसक्छ सो हामीले पार्टीभित्र हरेक हरेक मन्त्रालयको के हो त भनेर बुझ्नु पर्यो मेकानिजम के हो के चाहिँ गर्न खोजेको छ र त्यसको लिङ्क हाम्रो घोषणा पत्रसँग कहाँ छ त हामीले घोषणा पत्र खालि त्यो चुनावको लागि मात्रै हो र घोषणा पत्रसँग सरकारको लिङ्क गर्न हामीले जान्नु पर्यो सरकारको नीतिहरू र नियम कानुनहरू पनि बनाउँदाखेरि हामी सांसद भए पनि हामी मन्त्री भए पनि कहाँ छ त मेल खाने सो त्यसलाई इङ्गित गरेर हाम्रो पार्टीले चाहिँ प्रोग्राम बनाउनु पर्छ जस्तो मलाई लाग्छ अनि मात्रै हाम्रो भोट ब्याङ्क बढ्छ हामी जान्छौँ फिल्डमा एउटा कुरा भन्छौँ अर्कै कुरा गरेर जान्छौँ अनि हामीलाई भोट आउँदैन र यो सङ्गठनको विस्तारमा दुईवटा कुरा मात्रै गर्नुपर्छ एउटा कुरा के हो भने प्रशिक्षण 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 र यो नम्बर बढाएर केही हुँदैन मलाई यस्तो जिल्लाहरू थाहा छ जहाँ चाहिँ वडाहरू थाहा छ जहाँ चाहिँ वडामा भएका केन्द्रीय सदस्य के अरे क्रियाशील सदस्यभन्दा कम भोट आएको वडाहरू मलाई थाहा छ यहाँ तपाईँहरू सबैलाई थाहा होला सायद त्यस्तो हुल मात्रै बोकेर के काम एउटा क्रियाशील लिनेभन्दा अगाडि एप्लिकेसन लिनु पर्यो एप्लिकेसन लिएर ओरिएन्टेसन हुनु पर्यो नेपाली कङ्ग्रेस भनेको के हो किन कङ्ग्रेस बन्ने भनेर अनि मात्रै त्यो के सिकेको आधारमा मात्रै कमिटमेन्ट देखेपछि मात्रै हामी क्रियाशीलता दिनु पर्यो